तथा भव्य कार्यक्रमको अध्यक्षता गरिराख्नुभएका अध्यक्ष तथा नेपाल हस्तकला महासङ्घका अध्यक्षज्यू, त्यस्तै यस कार्यक्रममा उपस्थित विशिष्ट अतिथि तथा यस हस्तकला महासङ्घका संस्थापक ज्यूहरू र यस कार्यक्रममा उपस्थित अन्य अतिथिज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, पत्रकार मित्रहरू, भद्र महिला तथा सज्जनवृन्द, यहाँहरू सबैमा मेरो हार्दिक नमस्कार स्वीकार्नुहोस्। गौरवमय 49 वर्ष पूरा गरी 50औं वर्षमा प्रवेश गरेको अवसरमा नेपाल हस्तकला महासङ्घद्वारा आयोजित स्वर्ण महोत्सव वर्ष शुभारम्भ तथा हस्तकला वर्ष समापन समारोहमा उपस्थित भई उद्योगी, व्यवसायी तथा हस्तकला व्यवसायीहरूसँग भलाकुसारी तथा भेटघाट गर्न पाउँदा म आफूलाई ज्यादै गौरवको अनुभूति गरेको छु। सर्वप्रथम म हस्तकला महासङ्घ स्वर्ण वर्ष प्रवेश गरेकोमा महासङ्घका अध्यक्ष, पदाधिकारी, सदस्य तथा यस क्षेत्रमा आबद्ध सबै उद्योग, व्यवसायी, कलाकार र श्रमिकहरूमा म हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। आज विविध वार्षिक कार्यक्रमका साथ हस्तकला महासङ्घको स्वर्ण महोत्सव वर्ष शुभारम्भ भएको छ। म महासङ्घको स्वर्ण महोत्सव वर्षबाट नेपाली हस्तकलाको विकास र प्रवर्धनमा उच्च योगदान पुग्ने अपेक्षा सहित महोत्सव वर्षमा आयोजित हुने सबै प्रकारको कार्यक्रमको सफलताको शुभकामना पनि म व्यक्त गर्न चाहन्छु। महासङ्घको 49औं वार्षिक उत्सवको अवसरमा प्रारम्भ भएको हस्तकला वर्ष आजै समापन हुँदैछ र यस वर्ष प्राप्त उपलब्धिहरूका लागि हार्दिक बधाईसहित हस्तकलाको विकास र राष्ट्रिय अर्थतन्त्रमा पुर्याएको योगदानको लागि महासङ्घलाई विशेष धन्यवाद दिन चाहन्छु। महिला तथा सज्जनवृन्द, हस्तकला नेपालको मौलिकपनको चिनारी हो। नेपाली कलाकारहरूको सिप र कला हो। हस्तकला राष्ट्रिय अर्थतन्त्रको महत्त्वपूर्ण हिस्सा पनि हो। हस्तकला हाम्रो देशको व्यापार घाटालाई सन्तुलित राख्ने प्रमुख क्षेत्र हो र हस्तकला लाखौं लाख नेपालीको रोजगारीको क्षेत्र पनि हो। विशेष गरी महिलाहरूलाई उद्यमी र आर्थिक रूपमा सबल बनाउने क्षेत्र हो र लाभ भएको क्षेत्र हो। गरिबी न्यूनीकरणमा महत्त्वपूर्ण योगदान पुर्याइरहेको क्षेत्र पनि हो र यी सबै कारण हस्तकला राज्यको उच्च प्राथमिकताको क्षेत्र पनि हो र जनताको प्राथमिकताको मुख्य क्षेत्र पनि यही हो। हस्तकलाका वस्तुहरूले हाम्रो देशको विविधतायुक्त कला संस्कृतिको प्रतिनिधित्व गर्ने गरेको छ र विश्वमा नेपालको पहिचानलाई हस्तकलाका वस्तुहरूले उच्च पार्ने काम गरिरहेको छ। संयुक्त राज्य अमेरिका, युरोपियन मुलुकहरू, जर्मनी, बेलायत, नेदरल्यान्ड, जापान, कोरिया जस्ता विकसित मुलुकहरू तथा चीन र भारत जस्ता विशाल अर्थतन्त्र भएका छिमेकी मुलुकहरूमा नेपाली हस्तकलाको निर्यात हुनु हामी नेपालीहरूका लागि ज्यादै गौरवको कुरा हो। आजको आधुनिक युगमा पनि विश्व बजारमा हातबाट निर्मित वस्तुहरूको महत्त्व र माग बढ्नु नेपाली हस्तकला क्षेत्रको लागि सुखद कुरा हो। हस्तकलाका वस्तु निर्यातबाट नेपालको मौलिक पहिचान विश्व सामु स्थापित भइरहेको छ। आयात र निर्यात बीचको दूरी दिन प्रतिदिन फराकिलो भई व्यापार घाटा चुलिँदै गएको वर्तमान अवस्थामा हस्तकला क्षेत्रले निर्यात वृद्धि गरिरहेको छ र मुलुकको आर्थिक सामाजिक विकासमा महत्त्वपूर्ण स्थान ओगटेको हस्तकलाले आज निर्यातमूलक उद्योगको रूपमा आफ्नो विशिष्ट स्थान बनाएको छ।
गत आर्थिक वर्षमा मात्रै 6 अरब मूल्य बराबरको 82 किसिमका हस्तकलाका वस्तु 80 वटा देशमा निर्यात भएको तथ्याङ्क छ। यसबाट मुलुकको राष्ट्रिय अर्थतन्त्रमा ठूलो योगदान पुग्न गएको छ। महिला तथा सज्जनवृन्द, आफ्नो 5 वर्षको यात्रामा नेपाल हस्तकला महासङ्घले हस्तकलाको विकास, प्रवर्धन र राष्ट्रिय अर्थतन्त्रमा निकै ठूलो योगदान दिएको छ। मैले अघि पनि भने, हस्तकला वस्तुका माध्यमबाट नेपाललाई विश्वले चिनिरहेको छ। सगरमाथा र गौतम बुद्धको देश भनेर चिन्ने विश्व समुदायले नेपाललाई हस्तकलाको पनि देश भनेर चिन्न थालेका छन्। भन्दा सायद अन्यथा नहोला, हस्तकला महासङ्घले यस क्षेत्रमा आबद्ध व्यवसायी, कलाकार तथा श्रमिकहरूको हक अधिकारको लागि पनि महत्त्वपूर्ण कार्य गर्दै आएको छ। म यस अवसरमा हस्तकला महासङ्घको जग हाल्नुहुने हस्तकलाको विकास मार्फत राष्ट्रिय अर्थतन्त्रमा योगदान पुर्याउने र विश्व सामु नेपालको चिनारी देखाउनुहुने महासङ्घका संस्थापक अध्यक्ष श्री सागर शमशेर जबरा राणाज्यूलाई म विशेष धन्यवाद दिन चाहन्छु। त्यस्तै संस्थापक सदस्य श्री मोतीलाल शिल्पकारज्यूलाई लगायत सबै संस्थापकहरूमा म उच्च सम्मान व्यक्त गर्न चाहन्छु। महासङ्घलाई यहाँसम्म ल्याउनुहुने सबै पूर्व अध्यक्ष, पदाधिकारी तथा सदस्यज्यूहरूमा पनि सम्मान व्यक्त गर्न चाहन्छु। साथै आज सम्मानित हुनुभएका महासङ्घका संस्थापक अध्यक्ष सागर शमशेर जबराज्यू, संस्थापक माटीलाल शिल्पकारज्यू र विभिन्न विधामा सम्मानित सबै मित्रहरूलाई म हार्दिक बधाई तथा उत्तरोत्तर प्रगतिको कामना पनि गर्न चाहन्छु। महिला तथा सज्जनवृन्द, नेपालको आर्थिक समृद्धिका लागि आयात प्रतिस्थापन गरेर बढ्दो व्यापार घाटालाई कम गर्नै पर्दछ। निर्यातको तुलनामा आयात धेरै भएसम्म समृद्धि हासिल गर्न हामीलाई गाह्रो हुन्छ र आर्थिक समृद्धिका लागि आन्तरिक उत्पादनमा उल्लेख्य वृद्धि गर्नुको विकल्प हामीसँग छैन। हामीले थुप्रै वस्तुहरू निर्यात गर्न सक्छौँ। अपेक्षाकृत नभए पनि सन्तोषजनक रूपमा विभिन्न वस्तुहरूको निर्यात भइरहेको नै छ। पछिल्लो समयमा हामीले विद्युत निर्यात सुरु गरेका छौँ। विभिन्न वस्तुहरूमध्ये हस्तकलाको वस्तु नै विश्व बजारमा धेरै माग भइरहेको वस्तु हो। हामीले यस क्षेत्रबाट अझै गुणस्तरीय उत्पादन र निर्यात प्रवर्धनमा जोड दिनुपर्दछ। मलाई विश्वास छ हस्तकला व्यवसायीहरूले गुणस्तरीय वस्तु उत्पादनमा ध्यान केन्द्रित गर्नुहुनेछ। हस्तकला क्षेत्रका विविध समस्याहरू पनि छन् र दक्ष कालीगढको अभाव हुन थालेको छ। कालीगढहरू विदेशिदा नयाँ पुस्ताले हस्तकलाको सिप सिक्नबाट वञ्चित हुनु परिरहेको छ र हस्तकलाका सिप पुस्ता हस्तान्तरणमा समस्याहरू उत्पन्न भएका छन्। यी समस्या हस्तकला क्षेत्रका व्यावसायिक कलाकारहरूको मात्रै होइन, राज्यको पनि समस्या हो। यो समस्यालाई राज्यले गम्भीर भएर ध्यान दिन जरुरी छ र म सबै तहका सरकारको यसतर्फ ध्यान आकर्षण गराउन चाहन्छु। हस्तकला महासङ्घ र सम्बद्ध व्यवसायी मित्रहरूले हस्तकलाको विकासको लागि विविध माग राख्दै पनि आउनुभएको छ र यहाँहरूको माग बमोजिम धेरै कुराहरू राज्यको तर्फबाट सम्बोधन हुने कोसिस पनि भएका छन् र सार्क हस्तकला विकास केन्द्रका लागि भवन निर्माण भइरहेको छ र उक्त केन्द्र सञ्चालन कार्यविधिको मस्यौदा महासङ्घले उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रालयमा पेश गरिसकेको मैले जानकारी पाएको छु र उक्त कार्यविधि छिटोभन्दा छिटो स्वीकृतिका लागि म नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। साथै हस्तकला ग्राम स्थापनाका लागि महासङ्घले 2 दशकदेखि थालेको पहलमा नेपाल सरकारको सार्थक सहयोग हुने र यसले छिट्टै मूर्त रूप पाउनेछ भन्ने पनि मैले अपेक्षा लिएको छु। अन्तमा म फेरि पनि भन्न चाहन्छु, हस्तकलाका उत्पादित वस्तुहरू निकै राम्रा छन् र खास गरी यहाँहरूले प्रयोग गर्नुभएको कपडाहरू
र यहाँहरूले प्रयोग गर्नुभएको वस्तुहरू निकै राम्रा छन् र अघि पनि अध्यक्षज्यूले भनिसक्नु भएको छ कि यो हस्तकला महासङ्घले तयार गरेको वस्तुहरूमध्ये मैले लगाएको कोट र सिरुवाल भोटी टोपी जुटा समेत सबै हस्तकलाका वस्तुहरू हुन् र यो पक्कै पनि राम्रो छ। के पक्कै राम्रो छैन? पक्कै राम्रो छ र यो बिहान मात्रै मलाई सिलाएर उहाँहरूले दिनुभएको थियो। म अत्यन्तै हर्षले विभोर भएको छु र म के पनि भन्न चाहन्छु भने सरकारी मान्छेहरू अर्थात् नेपाल सरकारका सम्पूर्ण निकायहरू सबैले स्वदेशमा उत्पादित हस्तकलाका वस्तुहरू प्रयोग गर्न पनि म विशेष आग्रह गर्न चाहन्छु र एउटा नीति निर्माण गरेर सबै तहका व्यक्तिहरूले स्वदेशी उत्पादनको प्रयोग गर्ने अथवा हाम्रा भोजनहरूमा स्वदेशी उत्पादित वस्तुहरू प्रयोग गर्ने पनि म आग्रह गर्न चाहन्छु र हाम्रा देशका किसानहरूले उत्पादन गरेका वस्तुहरू कुहेर जाने र विदेशबाट आएका वस्तुहरू हामीले मिठो मानेर हाम्रो भान्सामा भित्र्याउने जो प्रवृत्ति छ, यो प्रवृत्ति देशको लागि घातक छ। त्यसकारण म भन्न चाहन्छु देशमा हाम्रा किसानहरूले उत्पादन गरेका वस्तुहरू हाम्रा भान्सामा पाखौन्, हाम्रा उद्योगी व्यवसायीहरूले उत्पादन गरेका देशमा उत्पादन गरेका स्वदेशी वस्तुहरू हामीले प्रयोग गर्ने प्रचलन व्यापक गर्न जरुरी छ र जनताले आफ्नो देशप्रति स्वाभिमान भएर आफ्नो उत्पादित वस्तुहरू प्रयोग गर्ने कल्चरको विकास गर्न जरुरी म ठान्छु। यति भन्दै सबैको ध्यान आकर्षण गर्दै स्वदेशी वस्तुलाई माया गरौँ, स्वदेशी वस्तुको प्रवर्धन गरौँ, विकास गरौँ भन्ने अपेक्षासहित अन्तमा फेरि पनि यस महासङ्घले मलाई यो महत्त्वपूर्ण कार्यक्रममा निमन्त्रणा गरेर मलाई स्वागत गर्नुभएकोमा म यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्दै यहाँहरूको उत्तर प्रगतिको कामना गर्दै बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।